Hello, Satyaru, Namaste. Ajama share garna jandai chu. Ajama paneer ko recipe. So video start karamaita. Suruma chop kar rakhi ko. Piyaz, losun, adua ra khursani aur le mixer ko jar ma rakhni. Rakhi sake pachi mixer ko jar ko dhakkan lagaera. Mixer start garne. Mixer chalaune ra grind garne. Grind gari sake pachi chai. मसालाको पेस्ट बन्छ त्यो मसालाको पेस्टलाई एउटा भाँडामा सर्व गर्ने राख्ने अनि त्यस्तै गरी दुईटा टमाटरलाई पनि त्यस्तै गरी पिन्ने अनि ग्यासमा कराही बसालेर तेल राख्ने तेल तात्नेर तपाईले यतापट्टि पनिरलाई चप गरेर राख्न सक्नुहुन्छ मैले पनि चप गर्दै छु पनिरलाई चाहिँ मिडियम साइजमा सानसानो टुक्रा बनाएर काट्नु पर्ने हुन्छ पनिर काटिसकेपछि तातेको तेलमा हाफ फ्राई गर्नको लागि पनिर छोड्दिने छोडिसकेपछि त्यो पनिरलाई बिस्तारै बिस्तारै चलाउने बेसी चलाउँदाखेरि पनिरको भुजरी बन्न सक्छ सो बिस्तारै बिस्तारै चलाउने पनिर हल्का ब्राउन भइसकेपछि एउटा भाँडामा राख्ने अनि फेरि कराईमा तेल बसाल्ने तातेको तेलमा खडा मसाला फुराइदिनुहोस् अनि त्यसलाई बिस्तारै चलाएर ब्राउन हुने बेलासम्म राख्नुहोस् अनि ब्राउन भइसकेपछि चाहिँ अघि पिनेर राखेको मसाला छोडिदिनुहोस् अनि त्यसमाथि बेसारको पेस्ट छोडिदिनुहोस् र मज्जासित मसालालाई चलाइ चलाइ पकाउनुहोस् हल्का पाकिसकेपछि चाहिँ त्यसमा अघि नै पिनेर राखेको टमाटर छोडिदिनुहोस् टमाटर छोडिसकेपछि फेरि त्यो सबै मसालालाई बिस्तारै बिस्तारै गर्दै चलाउनुहोस् पाँच मिनटपछि चाहिँ मसाला यस्तो खालको बन्छ अनि त्यसमा उमालेर राखेको राजमाको रस छोडिदिनुहोस् हजुरहरूले छुट्टै पानी पनि एड गर्न सक्नुहुन्छ तर राजमाकै पानी एड गर्दाखेरि कलर राम्रो देखिन्छ अनि त्यसमा नुन कस्तुरी मेथी राखेर ढाकिदिनुहोस् एकैछिन केहीछिनपछि ढक्कन खोलिदिनुहोस् मसला पाकिसकेको छ अब यसमा चाहिँ उमालेर राखेको राजमा छोडिदिनुहोस् र बिस्तारै बिस्तारै गरेर चलाउनु तिन मिनटपछि फ्राई गरेर राखेको पनिर छोडिदिनुहोस् र फेरि सब्जीलाई चलाउनुहोस् सब्जीलाई पाँच मिनट ढाकेर छोडिदिनुहोस् ढाकेर छोडिदिनुहोस् सब्जीको ढक्कन खोलेर हेर्दा सब्जी चाहिँ रेडी भइसकेको छ अब सर्भ गर्नुहोस् खानुहोस् भिडियो के कस्तो छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला बाई बाई